सो झर्ना यहाँ अगाडि छ हैन आमा पुरै हुसु लाएर केही देखिन्न के हेर्नु यस्तो हुसु हामी उता जान्छौँ ल सबै हेर्नु है त झर्ना होइन छैन होला क्या एकचोटि जान्नु माथिबाट यहाँ तल आइसक्यो है अझ बाटो भेट्नेको सब यस्तो पहिरो गएर है समस्या भइसकेको रहेछ यहाँ झर्ना पनि भत्किरहेको छ होइन अहिले आएको यस्तो डाँडो चाहिँ थिएन क्या यहाँ त अहिले फाइनली गाइज आइयो झर्नामा यस्तो गाह्रो भयो स्पेन्सर तर यही हो होइन आम्माले सही हो नि त है हेर्नु त माथि हेर्नु गएछ आम्मा त्यहाँ कोही जान सक्ला त माथिबाट सेडी हालेर त्यो म भिजिले गर्छ नि त्यस्तै गर्नुपर्छ क्या सो हे गाइज गुड मर्निङ वेलकम टु माई न्यू भ्लग हामी माथि झर्नामा चाहिँ सस्पेन्स दामी ठाउँमा जाँदैछौँ अनि तल हेर्नु घाँस सास काटिरहेको छ तल है अनि धानको फाट वा दामी भइरहेछ जस्ट हाम्रो ठाउँको ठाउँ प्लानिङ भयो यो बाटो यस्तो उकालो छ कि हेर्नु न ओहो अहिले त यो बर्खाको टाइममा त सबका दामी खोलो त्यस्तै ठुलो आइरहेछ है दाइ अनि अब माथि जाम होइन आज बाटो अप्ठ्यारो छ बिच बाटोमा रोक्न गाह्रो पर्छ है एकचोटि माथि जाम त्यसपछि त्यो झर्नामा चाहिँ यस्तो भनिसकेँ मैले त्यो ठाउँमा चाहिँ यस्तो दामी गराउनु पर्छ कि एकैचोटि अब सिधै डाइरेक्ट है त आमा पुरै हुसु लाएर केही देखिन्न कि हेर्नु न यस्तो हुसु लाग्छ है तर नजिक बसिँदा देखिन्छ यहाँबाट उता जसी यहाँ तलबाट छ होला बाटो होइन त्यही नै हो यहाँ माथि आइयो थोरै माथि ठिकै छ हिँड्न नपरोस् भने माथि आएको यहाँ ट्यार्से गयो भने चाहिँ आउँछ क्या ढुक्क बस्नु गाइज होइन दामी छ सोधेर आउनु है तलबाट सोधेर आउनु हेर मिस्त्री होइन यसलाई साइडमा राख कार खै ट्र्याक्टर नै आउन धाउन्न गरे त्यही नि राखौँ न प्लास्टिक लगाएर पानी पर्छ भनेर त्यही नै हो अब हामी उता जान्छौँ भाडा नुहाउनु ल सबै हेर्नु है त हेर्नु आम्मामा यस्तो छ ठाउँ बाइकमा छ यहाँबाट टक्क जाने हो भिड छ हेरौँ न सो हेर्नु बाटो खरकाट्ने ठाउँ हो यो चाहिँ खरकाट्न आउँछन् टक्क बिहानको ठाउँमा एकचोटि जान्न हिँड्नु अन्त अहिले पानी परेको छैन तर पानी पर्न लागेको थियो है त हेलमेट नै ल्याएको थिएँ मैले यहाँ त धेरै देखिन्छ त त्यो डिलाबाट हेर आउँदा आउँदा यहाँ आइसक्यो यहाँसम्म भिड त भेटेन र खै यहाँ कसम भत्काइदिन्छ यार झर्ना सर्ना भत्काइदिन्छ दाइ यतापट्टि यत्रो डाँडो थियो भत्काइदिन्छ झर्नै भत्काइदिन्छ कि हो र ऊ माथि यत्रो डाँडो थियो यहाँ अहिले त पुरै उयो छ बाढीले ल झर्ना घुम्ने गएर हेर्छु यता सोच्छु है हेर्नु त यार चिप्लो त छैन जुत्ता लाग्छ नि त गोल्ड स्टार हो नि त प्योर गोल्ड स्टार नेपाली मर्ने लाग्छ चिप्लेर तल बजार रहेछ त होइन मान्छे त सहित पर्छन् त्यही नै हो झर्ना यही हो गाइज होइन अब यही बर्खाको टाइममा ऊ यहाँ तलबाट ओर्लिनु त हुन्छ दाइ बिस्तारै दाइ बिस्तारै लड्नु होला दाइ सानो ढुङ्गाहरू छन् होइन चिप्लिन सक्छ गाइज त्यही नै हो
टक्कै यहाँ तल आइयो यहाँ तल आइसकेपछि अब मोटो गयो होइन हात पऱ्यो है तर केही छैन एउटा दाल छैन कि भिडियो त बनाउनु पऱ्यो यत्रो ठाउँमा आइसकेपछि होइन र साथीहरू के कोफार्छ यहाँ उताबाट छ ल झर्नामा त आउनु पऱ्यो यत्रो टाढा आएपछि होइन र त्यही हो अब गाइजहरू माथिबाट यहाँ तल आइसक्यो है अझ बाटो भेट्नेको सब यस्तरी पहिरो गएर है समस्या भइसकेको रहेछ यहाँ झर्ना पनि भत्किरहेको छ होइन अनि यहाँबाट नि पहिरो गएछ यहाँबाट नि पहिरो छ पहिला आएको यस्तो डाँडो चाहिँ थिएन क्या यहाँ त अहिले आम्मामा कसरी जाने यार गाइज गाह्रो परेन त हामीलाई फाइनली गाइज आइयो झर्नामा यस्तो गाह्रो भयो क्या लास्ट भाइयो तर यही हो होइन आम्मामा सही हो नि त है हेर्नु त यहाँ एकचोटि पानीमा छाप्पिनु पर्छ होइन कस्तो पहिरो लागेको छ यार पोहोरको भन्दा पनि आएको कस्तो जान्छु म भ्लग खिच्न पनि गाह्रो छ यार हेर्नु त खिड्किने कुरो भएन चिप्लो छ लोट्यो भने गइन्छ त्यो न पानीमै खुट्टा हालिदियो अहिले पखाल्यो होइन यहाँ मिसिन रहेछ कि यताको खोलो नि यहाँको अब पुरानो कुरा सुनाउनु पर्छ है नि त के भनेपछि माथि फेरि पुरा पहिरो चल्छ क्या त्यही भएर नि अनि यहाँ भत्किन्छ क्या बेला बेलामा त्यही हो पहिला के थियो भनेपछि म तपाईँलाई भन्छु क्या गाइस यो जुन कुनामा छ नि अहिले यस्तो हावा आइरहेको छ होइन यताबाट खोलो यहाँ जोडिन्थ्यो अनि त्यसपछि यहाँबाट चाहिँ एउटै धारो आउँथ्यो कि ठुलो झर्ना आउँथ्यो अनि यो भित्तो छ नि यो तलको यो भित्तोको सिधा माथि थियो क्या उतापट्टि कुनाको थिएन त पर थिएन कुनाको यो छ नि यो जरो यही हो यहाँ यस्तो गोलो थियो होइन यति गोलो यो भित्तामा पुरै यहाँ चाहिँ यस्तो पाल्टे हरियो घाँस थियो त्यही पहिरो गएको यहाँ यस्तो आरामको बाटो थियो क्या पुरो खोलिसक्यो चाहिँ गाइस हेर्नु त सायद यहाँ एकचोटि ठुलो पहिरो आएको नि त्यही भएर क्या अघिल्लो वर्ष चाहिँ हो यहाँ चाहिँ अति नै चिप्लो छ अब यो पारिपट्टि गएर पनि यहाँ गर्नुपर्छ होइन अहिले माथिबाट जाऊँ आज त कमसेकम बाढी नआउला भन्ने इच्छा आएको किनभने आज अब पानी त्यस्तो आएको छैन नि त माथिबाट बारिसै पानी आएको धाउन सक्छ नत्र चाहिँ आउँदैन होइन गाई त्यस्तो तर हामीले सेफ गरेर सोचिरहेको छौँ होइन हजुर यस्तो चिसो हावा आउँछ हामी चैत वैशाखमा आनन्द है ल्याउने कति आनन्द हुन्छ त यहाँ प्यात्रको पुत्रुको हान्थ्यो क्या पानी हेर्नु कति सफा छ आमामा यो हो नि त है यो भनेको यो माथि पानी नपऱ्योहरू सफा आएको के है भाइ माथि पानी अरे वाइले फोरी आउँछ यो यही चिसो हावा ल्याउँछ त नि सायद आवाज हेर्नु न नेचुरल आवाज हावा उठेर सायद वाह यार पौडी कि त यहाँ सही हो यार यहाँ आएपछि त हावाले उडाउँछ होला है बवाल छ नि है गाइस हेर्नु न यो तल बाटोबाट है अन्त के छ कि भन्नु हजुर दामी छ नि है तपाईँहरूलाई पनि रिकमेन्ड गर्छौँ यहाँ सब पानीले मेरो स्क्रिनको पनि ब्लर बनाइदियो क्या यार छ तर यसलाई कसरी बनाउनु त यहाँबाट सिनेमेटिक्स बनाउनु पर्छ गाइस कहाँबाट ल हेर्नु है त ल अब यहाँ हामी फोटो खिच्छौँ अनि त्यसपछि फेरि कुरा गरौँ है अब यहाँ आएर थोरै इन्जोय त गर्नु पऱ्यो हाम्रो खानेकुराहरू त्यस्तो केही लेखेन त्यही पनि क्या अब गर्नु पऱ्यो नि होइन गाइस त्यही हो ल बाई बाई
नेचुरल ठाउँ यार। यहाँ त हावाले हान्छ क्या माथि त छ त्यसलाई यहाँ राखौँ होइन। अनि माथि जाम है त्यो हेलमेटको उ छ। म यस्तो गेटमा आएको क्या पुरै यो जुत्ता लाएर। अनि यसरी यहाँ गहिरो पानी छ जाइ लाउनु। खाल्दै लाग्छ यो अक्सिजन बढेर साथै त्यस्तो हुन्छ नि डान्स देख्दाखेरि कस्तो कस्तो हुन्छ है। यस्तो आउँछ ब्यागमा जानु सकिँदैन अहिले गाह्रो गाह्रो यार। सही हो गोल्डीमा हो रमाइलो हो। हेर्न पानी त वा पिउँदा पनि केही हुन्न क्या पानी सब लगाएर त पानीले सब पिएर आउँछ यार। यो पानी त पिउँदा पनि खाइदियो हेर्नु न सब फिल्टरहरू आएको पानी होइन। तर म खाना त सक्छ अनि म खाना पानी यो अब जाम। यस्तो माथि मुखो गइरहेको छौँ होइन। अब यहाँबाट माथि फर्केर अब यहीबाट जाने हो ल है त। ल अहिले भेटौँ ल बाई बाई गाइस बाई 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 झर्ना बाई बाई अहिले भेटौँ ल। यस्तो झाउ हो कि गाइस होइन। ए हामीले लास्ट मिस्टेक गरिरहेको छु के गरिरहेको के गर्न आएको मान्छे हेर्नु त देखाउँछ माथि एउटा यो माथि यहाँ हेर्नु झर्ना भनेर यत्रो खोजेर आएको होइन हामी। थाहा भएको झर्नालाई होइन हामीले के गरेर हेर्नु न यहाँको झर्नामा गइयो क्या खास झर्ना त्यो रहेछ क्या छ्या तनाव पऱ्यो यार छि सेट ओहो यस्तो होइन यार माथि हो त एकदम माथि हो क्या ऊ यहाँ हो क्या यहाँ हो खै बाइक छ बाइक यस्तो झ्याउ यार बेजेत गरियो बेजेत। यहाँनिर रहेछ तर नयाँ ठाउँको एक्सप्लोर त भयो होइन। तर खास हामी आउँथ्यो भनेको त्यहाँ हो नि त के गर्नु त होइन। कुहिरो लाग्थ्यो कुहिरो लाग्यो बेला अनि चिल पारामा आइयो आएपछि त्यो नयाँ झर्नाको एक्सप्लोर त भयो त्यहाँ कुनाको। अब त्यहाँको फेरि गर्नु पर्ला भन्ने कुरा अब मैले गाडी गर्नु लाग्यो क्या गाडी पनि बाटो भुलिदिएपछि यहाँ त के चाहियो होइन छ्या यार। म त फेरि हेर्नु मन लाग्यो झर्ना यस्तो मिठो छ क्या यहाँ। यो भनेको 4 वर्ष कि 3 वर्ष अगाडि यहाँ आएर पुरा पौडी खेलेको होइन। ठाडै झर्ना माथिबाट आएको राम्रो छ क्या एकदम। यहाँबाट उता पार्किङ लग्ने भनेको त होइन। यो झर्ना त मिठो झर्ना यार भत्काइदियो होला भनेर पुरै उ गरेको कुरा आएर लास्टमा त्यो झर्ना रहेछ उताको थाहा नै भएन के गर्न आएको के गरिदियो उल्टो काम पो गरेर आएको यार। तर ठिकै छ रमाइलो चाहिँ भयो। त्यसको त्यो चाहिँ के भयो भने चाहिँ अब हामीलाई थाहा भयो नि त बाटो कता कता हो के हो भन्ने होइन। नेक्स्ट डेस्टिनेसनको ठाउँ भयो क्या त्यो हाम्रो लागि। जस्तै नै गाइज चिल आउट पिस आउट रमाइलो गाइज रमाइलो भयो। अब त्यहाँ जाने हामीसँग एनर्जी नै लास्ट लो भइसक्यो हिँड्न पनि सकिन्न गर्मीले होइन भएको पछि नै पकिसक्यो क्या। मैले मोबाइलबाट खिचेँ भिडियो नि त यो दाइ पहिला तर त्यहाँनिर भ्लगमा यही बिना बाइक लिएर रोकेर यहाँबाट यसरी खिचेको क्या मैले। अहिले हेर्नु त त्यसरी भुलियो यार यो झर्ना कुहिरो लाएर गयो होइन। हामी यस्तो न जाँदैन अनि मैले उताबाट हेर्छु के अरे यो झर्ना त देखिँदैन भने सोच त मेरो मनमा थियो कि त्यही त यस्तो कुनाको झर्ना नि रहेछ फेरि है। यहाँ नि दामी रहेछ नि त तर हो यार मैले यो झर्नालाई त्यस्तो नराम्रो भने सरी यार त्यस्तो भत्कियो यस्तो होइन भने है। तर त्यो भत्किएको रहन्छ होइन जस्तो छ त्यस्तै रहेछ त्यहाँ जाने अनि बल्ल असली स्वर्ग छ नि। अब हो गरे ठिकै छ त्यहाँ दामी नै छ झर्ना त्यहाँ फेरि जानुपर्छ अब कहिले आउनु त दाइ अब 2-3 दिन पछि आजै आएको भोलि नै आउँदाखेरि अब एनर्जी नै हुन्न कि त्यस्तो एक्साइटमेन्ट नि हुन्न। अलिक दिमाग फ्रेस गर्न हिँड्ने अब 2-3 दिनपछि यहाँ आउनुपर्छ यो झर्ना रहोस् यार दामी छ। यसको पनि प्रमोसन हुनुपर्छ गाइस यसको दुईवटा होस् न ठक्क त्यहाँबाट सिँढी चढेर यहाँ आउने ठाउँ होस् क्या
मान्छेले त्यो बनाउनु न त्यसपछि मान्छे आउँछन् क्या बाटो यताबाट अफरोड छ यस्तो अफरोड होइन अनि यो अफरोड बाटो आएर अनि यहाँ यसो बसेर मान्छे चिल पारामा घुम्छन् होइन त्यो तरिकाले चाहिँ मान्छेले सोचेर यसलाई प्रमोसन गर्नु पऱ्यो सबै आइदिनु होला हेर्नु होला दाइ र म त आज आइयो दाइ ठिक छ नि होइन झर्ना त अब ठिक छ एकदम राम्रो लास्ट पसिना आएर मलाई नि ओहो डबल रमाइलो भयो त यहाँ त हेत्तेरे बसौँ एकछिन यहाँ त नुहाउनु सकिन्छ दाइ यो झर्नामा त नुहाउनु सकिन्छ त्यहाँ चाहिँ अलिक कोप्चो रहेछ होइन यहाँ चाहिँ नुहाउनु सकिन्छ बाबाले सो यो झर्नाको भिजिट फेरि गरौँला अहिलेलाई अब सबै कुरा देखाएर होइन जाने एनर्जी पनि छैन सबै पहिले लगाइसकेको रहेछ अब चाहिँ हामी के गर्नुपर्छ भनेपछि एक दिन हामी त होइन फेरि बेलुकातिर ग्रुप आउँछन् बिहानैमा होइन 7 बजे नै बरु 5 बजे नै उठ्ने अनि हिँड्ने यहाँ आउने बेलामा चाहिँ हामी हिँडेरै आउने क्या बाइकमा नआउनु दाइ हिँडेरै आउने तरिका लगाइदिने क्या भाइ हजुर म हामीलाई त होइन टक्क बिहान बिहान फ्रेस नि हुन्छ अनि झर्नामा गएर नुहाएर अनि हामीलाई यहाँ त नुहाउनु पनि सकिन्छ कि यसमा त नुहाएकै हो पानी नपरोस् त्यो दिन त्यही हो अब खानेकुरा लिएर आउनुपर्छ बिहान भोक लागिसक्छ गफ बढ्यो यार गाइजहरू गफ दिँदा उल्टो गफ गर्ने अब ठिकै छ बाई बाई सो हामी अब जान्छौँ हेलमेट पनि चिसो भइसक्यो कपाल भिजाएर कि सो यो फुल पनि अब कस्तो कस्तो छ अनि hope you guys like this video. If you like then don't forget to subscribe my YouTube channel. I'll see you in the next video. Till then be safe. Bye guys. Bye bye. Bye bye Admin Dai. Bye bye. Bye. Chinaira हजुर के गर्नु हैन